मलेसियाको पन्जाबी रसोई अर्थात् पन्जाबी भान्साघर साँझ पख टेबल पाउन नै हम्मे हम्मे हुने गरी यति राम्रो चलिरहेको पन्जाबी रेस्टुरेन्ट नेपाली महिलाले सञ्चालन गरिरहेको हो भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तर अचम्मित नहुनुहोस्, 22 वर्ष अगाडि मलेसिया पुगेकी विराटनगरकी कविता निरौला एउटा होइन तिनवटा पन्जाबी रसोईको सञ्चालक हुन्। विशेष गरी मलेसियामा भारतीय नेपाली पाकिस्तानीहरूलाई लक्षित गरी कविताले सञ्चालन गरेको रेस्टुरेन्ट पन्जाबी रसोई स्थानीय मलेसियनहरूका लागि समेत आकर्षणको केन्द्र बनिरहेको छ। पन्जाबी रसोई मलेसियाको ब्रिकफिल्ड, पिजे र तिती वाङसा गरी तीनवटा स्थानमा सञ्चालनमा रहेको छ। ब्रिकफिल्ड शाखा सञ्चालनमा भने राजु गुरुङले समेत कवितासँग सहकार्य गरिरहेका छन्। नर्थ इन्डियन खानाको मेरो ब्रान्चहरू छ, तिनवटा छ अहिले। यो चाहिँ ब्रिकफिल्डको ब्रान्च हो, अरू चाहिँ पिजेमा छ, एसएसटूमा एउटा छ, तिती वाङसामा ग्रिन कन्टिनेन्टल होटलको नजिकै छ। रेस्टुरेन्टका कर्मचारी मात्र होइन साँझ पख कविता आफैलाई पनि पाहुनाहरूको व्यवस्थापनमा हम्मे हम्मे पर्दो रहेछ। हाम्रोमा सबै मिक्स आउनुहुन्छ, नर्थ इन्डियन गेस्टहरू पनि हुनुहुन्छ, साउथ इन्डियन हुनुहुन्छ, पन्जाबी हुनुहुन्छ, नेपाली हुनुहुन्छ, यहाँ लोकल मलेहरू पनि सबै मिक्स आउनुहुन्छ। हामीलाई चाहिँ भिडभाड भएकै मनपर्ने सर। बेलुकाको टाइममा चाहिँ दिउँसो त्यति हुँदैन, लन्चमा पनि राम्रै राम्रै हुन्छ, अनि बेलुका डिनर राम्रो छ। स्वादिष्ट परिकार, सफा वातावरण र स्तरीय सेवा नै कविताको पन्जाबी रसोईको पाहुना आकर्षित गर्ने महत्त्वपूर्ण पक्ष बनिरहेको छ। समूह समूहमा आउने पाहुनाहरू जन्मदिन, एनिभर्सरी लगायतका विशेष दिनहरू मनाउन समेत पन्जाबी रसोईमा आउने गर्दछन्। मलेसियाको राजधानी कुआलालम्पुरको पर्यटकीय क्षेत्रहरूमा रहेको पन्जाबी रसोईमा नेपालीहरूका लागि भने खानामा विशेष छुटको व्यवस्था समेत रहेको कविताको भनाइ छ। पन्जाबी रसोई भनेको पन्जाबी किचन हो सर, नर्थ इन्डियन किचन। हाम्रो चाहिँ नर्थ इन्डियन खाना मात्रै नभएर नर्थ इन्डियन खाना, साउथ इन्डियन, पन्जाबी, नेपाली सबै खाना मिक्स छ। सबैलाई स्वागत छ, रेस्टुरेन्टमा आइदिनु होला। जति पनि मेरो टुरिस्ट नेपालीहरू आउनुहुन्छ, हामीले 10% डिस्काउन्ट गरेको छौँ। नेपाली स्पेसली नेपाली ग्रुपको लागि चाहिँ 10% डिस्काउन्ट छ है यहाँ मेरो तिनटै ब्रान्चमा सर। विभिन्न पेसा व्यवसायमा संलग्न कविताले आगामी दिनमा पन्जाबी रसोईलाई कम्तीमा पनि मलेसियाका 10 स्थानमा फैलाउने लक्ष्य राखेकी छन्। मलेसियामा व्यावसायिक रूपमा कर्म गरिरहेकी नेपाली चेली कविताले नेपालबाट आएका पाहुनाहरूलाई पन्जाबी रसोईको स्वाद नलिई नफर्कन आग्रह गर्दछिन्।